जति मेहनत गरे पनि भनेको जस्तै केही रिजल्ट नआउँदा चाहिँ कहिलेकाहीँ त यत्तिकै केही नगरी बस्नु जस्तो मन लाग्छ कि। तर फेरि के गर्नु, भित्रदेखिको अन्तरात्माले मान्दैन। जबसम्म सास छ तबसम्म आश भने जस्तै हुने रहेछ कि साँच्चीकै। त्यही भएर गर्ने हो जबसम्म गर्न सकिन्छ भन्दै आज चाहिँ म मेहन्दी लाउँदैछु फेरि पनि। अनि यो लाउँदै गरेको मेहन्दीको डिजाइन चाहिँ म आफैले क्रिएट गरेको हो। अनि आफ्नै क्रिएटिभिटीमा सोचेर बनाउँदाखेरि चाहिँ प्रायः जस्तो सुरुमा चाहिँ सबै राम्रै भइरहेको हुन्छ हैन। तर क्रिएट गर्दा गर्दै के हुन्छ क्या प्रायः जस्तो मैले बनाएको क्रिएटिभिटीमा चाहिँ। अनि यो हेना आर्टमा पनि यस्तै भइरहेको थियो, तपाईले देखिराख्नु भएको छ। यो स्टार्टिङको हार्ट सेपमा बनाएको एकदमै राम्रो डिजाइन भइरहेको थियो हैन। मैले स्टार्टिङमा सोच्दाखेरि यसको डिजाइन चाहिँ 1 लाइन वाला लाउँछु भनेर सोचेको थिएँ। त्यही अनुसार लाउँदै पनि थिएँ क्या, राम्रो पनि भइरहेको थियो। तर लाउँदै डिजाइन त के भयो सबै फुल हातमा पो लगाइदिइ पठाइदिएको के मैले चाहिँ। तर मलाई चाहिँ 1 लाइनबाट नै राम्रो देखेको जस्तो लाग्यो फुल बढेको भन्दाखेरि पनि। तर तपाईलाई कस्तो लाग्छ कमेन्ट गरेर भन्नु होला। अनि म चाहिँ फुर्सदको टाइममा हुनसाथै के गरौँ कसो गरौँ भन्ने हुन्छ नि। त्यही भएर मैले चाहिँ यत्तिकै टाइमलाई बसेर वेस्ट गर्नु हुँदैन भनेर सोचेर चाहिँ आफ्नो फेरि प्रोफेसनल स्किलहरुमा चाहिँ काम गर्नु मन लाग्छ र यसरी काम गरिरहेको हुन्छु। अनि मेरो प्रोफेसनल भनेको नै क्रिएटिभ आर्टहरु हो, मेकअप हो हैन, मेहन्दी आर्ट, नेल आर्ट, ड्रइङ, स्केच आर्टहरु हो। त्यही भएर पनि यिनीहरुमै काम गरिरहेको हुन्छु जब म चाहिँ फ्री हुन्छु। अनि यस्तो क्रिएटिभिटी आर्टहरुमा काम गर्नु चाहिँ सजिलो छैन का। जति सजिलो यो मोबाइलमा भिडियोहरुमा देखिन्छ नि त्यो जस्तो चाहिँ सजिलो हुँदैन। एकदमै टाइम दिएर कन्सन्ट्रेट भएर स्मुथली तरिकाले काम गर्नुपर्ने हुन्छ एक डिटेलली। अनि त्यो अनुसार मात्र हाम्रो रिजल्ट पनि राम्रो आउँछ। सो मैले त्यसरी नै काम गरेर तपाईलाई देख्न सक्नुहुन्छ फाइनल लुक्स। अब तपाईलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि आजको लागि भिडियो पनि यहीसम्म र यहाँसम्म भिडियोलाई हेरिदिनु भएको लागि थ्यांक यू सो मच फर वाचिङ। बाइ बाइ।